हेलो गाइज, गुड मर्निङ। सिटिभिटी ह्याक्सको अर्को एपिसोडमा तपाईहरूलाई स्वागत छ। योभन्दा अगाडिको एपिसोडमा हामीले केमिस्ट्रीको फाइनल क्वेसन पेपरको ग्रुप सीको मोस्ट इम्पोर्टेन्ट क्वेसन्सहरूको बारेमा अध्ययन गरेका थियौँ। तपाईहरू हेर्नुभएको छैन भने लिङ्क डिस्क्रिप्सनमा छ, एकचोटि गएर अवश्य हेर्नुहोला। आजको यो एपिसोडमा हामीले 2078 सालमा सोधिएको केमिस्ट्रीको फाइनल क्वेसन पेपरको बारेमा अध्ययन गर्छौँ। सो इक्जाममा फेल नभइकन सुरु गरौँ आजको यो एपिसोड। $2078 सालको क्वेसन पेपर एकदम इजी थियो। तपाईहरू हेर्न सक्नुहुन्छ, स्क्रिनमा देखिरहेको होला। ग्रुप ए, ग्रुप बी अनि ग्रुप सी गरेर तीनवटा ग्रुपमा डिभाइड गरिएको छ। ग्रुप एमा भेरी सर्ट क्वेसन्सहरू हुन्छ, ग्रुप बीमा सर्ट क्वेसन्सहरू हुन्छ अनि ग्रुप सीमा लङ क्वेसन्सहरू हुन्छ। ग्रुप सीबाट स्टार्ट गरौँ हामी अध्ययन गर्न। ग्रुप सीको पहिलो क्वेसन रहेको छ, स्टेट एन्ड एक्सप्लेन फ्राडेज ल अफ इलेक्ट्रोलाइसिस। यो क्वेसन 10 मार्कको भएको कारणले गर्दाखेरि हामीले यो क्वेसनमा फ्राडेज फर्स्ट ल अफ इलेक्ट्रोलाइसिस अनि फ्राडेज सेकेन्ड ल अफ इलेक्ट्रोलाइसिस दुईटै लेख्नुपर्छ। द क्वान्टिटेटिभ रिलेसनसिप बिट्विन द अमाउन्ट अफ चार्ज पास्ड एन्ड द अमाउन्ट अफ आयोन डिस्चार्ज्ड वेयर इन्भेस्टिगेटेड बाई माइकल फ्याराडे एट 1834 and he put two laws in his honor. That laws are known as Faraday's law of electrolysis. मतलब माइकल फ्याराडेले सन् 1834 मा कतिको इलेक्ट्रिसिटी पठाउँदाखेरि कतिको आयोन डिस्चार्ज हुन्छ त्यसको बारेमा अध्ययन गर्नुभयो अनि उहाँले हामीलाई दुईटा ल दिनुभयो। त्यही दुईटा ललाई हामीले फ्याराडेज फर्स्ट ल अफ इलेक्ट्रोलाइसिस अनि अर्कोलाई फ्याराडेज सेकेन्ड ल अफ इलेक्ट्रोलाइसिस भन्ने गर्छौँ। यति लेखिसके पछाडि हामीले फ्याराडेज फर्स्ट ल अफ इलेक्ट्रोलाइसिस लेख्नुपर्छ। फ्याराडेज फर्स्ट ल अफ इलेक्ट्रोलाइसिसले के भन्छ भन्दाखेरि द मास अफ अ सब्सटेन्स डिपोजिटेड अर द मास अफ अ ग्यास लिबरेटेड एट अ एनी पार्टिकुलर इलेक्ट्रोड is directly proportional to the amount of electricity passing through the electrolyte अथवा इलेक्ट्रोलाइटिक सोल्युसन। मानौ हामीसँग एउटा इलेक्ट्रोलाइटिक सेल छ, त्यो सेलभित्र दुईटा इलेक्ट्रोड हुन्छ। एउटा इलेक्ट्रोड पोजिटिभ चार्ज भएको इलेक्ट्रिसिटीसँग अनि अर्को इलेक्ट्रोड नेगेटिभ चार्ज भएको इलेक्ट्रिसिटीसँग जोडिएको हुन्छ। पोजिटिभ चार्ज भएको इलेक्ट्रिसिटीसँग जोडिएको इलेक्ट्रोडलाई एनोड भन्छ अनि नेगेटिभ चार्ज भएको इलेक्ट्रिसिटीसँग जोडिएको इलेक्ट्रोडलाई क्याथोड भन्छ। मानौ त्यो इलेक्ट्रोलाइटिक सेलभित्र एउटा इलेक्ट्रोलाइटिक सोल्युसन NaCl दिइएको छ। सेलभित्र इलेक्ट्रिक चार्ज पठाउँदाखेरि त्यहाँ भएको इलेक्ट्रोलाइट्स दुईटा पार्टमा टुक्रिन्छ, एउटा पोजिटिभ चार्ज पार्टिकल्समा अर्को नेगेटिभ चार्ज पार्टिकल्समा। पोजिटिभ चार्ज पार्टिकल्सलाई क्याटायन अनि नेगेटिभ चार्ज पार्टिकल्सलाई एनआयन भनिन्छ। एनायन गएर एनोडमा डिपोजिट हुन्छ अनि क्याटआयन गएर क्याथोडमा डिपोजिट हुन्छ। मानौ मास अफ अ सब्सटेन्स डिपोजिटेड और लिबरेटेड यम हो अनि अमाउन्ट अफ इलेक्ट्रिसिटी पासिङ थ्रु द इलेक्ट्रोलाइट क्यू हो भने यम इज डाइरेक्टली प्रोपोर्सनल टु क्यू। यही हो हाम्रो फ्याराडेज फर्स्ट ल अफ इलेक्ट्रोलाइसिस। प्रोपोर्सनली हटाउनको लागि हामीले कन्स्ट्यान्ट राख्छौँ। मानौ यहाँ हामीले जेड कन्स्ट्यान्ट राख्यौँ भने यम इक्वल टु जेड क्यू हुन्छ। अब क्यूलाई पनि डेराइभ गर्दाखेरि यम इक्वल टु जेड आई टी। यही हो हाम्रो फ्याराडेज फर्स्ट ल अफ इलेक्ट्रोलाइसिस। आई भनेको करेन्ट इन एम्पियर अनि टी भनेको टाइम इन सेकेन्ड अनि जेड भनेको ECE हो, इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट। फ्याराडेज फर्स्ट ल अफ इलेक्ट्रोलाइसिस लेखिसकेपछि फ्याराडेज सेकेन्ड ल अफ इलेक्ट्रोलाइसिस लेख्नुपर्छ। फ्याराडेज सेकेन्ड ल अफ इलेक्ट्रोलाइसिसले भन्छ व्हेन
the same amount of electric charge passing through the different electrolytes, then the amount of a substance deposited or liberated at any electrode is directly proportional to their equivalent weight. मानौ हामीसँग दुईटा इलेक्ट्रोलाइटिक सेल छ, एउटा सेलभित्र CuSO4 मतलब कपर सल्फेट छ अनि अर्को सेलभित्र सिल्भर नाइट्रेट मतलब AgNO3 छ। सेम करेन्ट पठाउनको लागि इलेक्ट्रोलाइट्सलाई सिरिजमा जोडिएको छ। अमाउन्ट अफ अ सब्स्टेन्स डिपोजिटेड m हो अनि इक्विभ्यालेन्ट वेट E हो। m इज डाइरेक्टली प्रोपोर्सनल टु E। यही हो फ्याराडेज सेकेन्ड ल अफ इलेक्ट्रोलाइसिस। अब डिफ्रेन्ट इलेक्ट्रोलाइट्सको लागि डिफ्रेन्ट इक्वेसन बन्न जान्छ। कपर सल्फेटको लागि मास अफ अ कपर सल्फेट डिपोजिटेड इज डाइरेक्टली प्रोपोर्सनल टु इक्विभ्यालेन्ट वेट अफ कपर सल्फेट। प्रोपोर्सनली हटाउनको लागि कन्स्टेन्ट राख्नुपर्छ। मानौ हामीले यहाँ के कन्स्टेन्ट राख्यौँ भने मास अफ कपर इक्वल टु K इन्टु इक्विभ्यालेन्ट वेट अफ कपर। मास अफ कपर डिभाइड बाई इक्विभ्यालेन्ट वेट अफ कपर इक्वल टु कन्स्टेन्ट, इक्वेसन 1 बन्न जान्छ। अब सिल्भर नाइट्रेटको लागि मास अफ सिल्भर नाइट्रेट डिपोजिटेड इज डाइरेक्टली प्रोपोर्सनल टु इक्विभ्यालेन्ट वेट अफ सिल्भर नाइट्रेट। प्रोपोर्सनली हटाउनको लागि कन्स्टेन्ट राख्छौँ। मास अफ सिल्भर इक्वल टु K इन्टु इक्विभ्यालेन्ट वेट अफ सिल्भर। मास अफ सिल्भर डिभाइड बाई इक्विभ्यालेन्ट वेट अफ सिल्भर इक्वल टु कन्स्टेन्ट। यो इक्वेसन 2 बन्न जान्छ। इक्वेसन फर्स्ट र सेकेन्डलाई डिभाइड गर्दाखेरि हामी पाउँछौँ मास अफ कपर डिभाइड बाई मास अफ सिल्भर इक्वल टु इक्विभ्यालेन्ट वेट अफ कपर डिभाइड बाई इक्विभ्यालेन्ट वेट अफ सिल्भर। यति लेखिसके पछाडि ग्रुप सी को पहिलो क्वेसन फ्याराडेज ल अफ इलेक्ट्रोलाइसिस सकिन्छ। ग्रुप सी को दोस्रो क्वेसन रहेको छ हाउ क्यान यु प्रिपेयर नाइट्रोबेन्जिन इन ल्याब, एक्सप्लेन इट्स प्रोपर्टिज। यो क्वेसनमा नाइट्रोबेन्जिन कसरी ल्याबमा बनाइन्छ त्यो लेख्नुपर्छ अनि नाइट्रोबेन्जिनको प्रोपर्टिज लेख्नुपर्छ। नाइट्रोबेन्जिन इज प्रिपेयर्ड इन द ल्याब बाई रिफ्लक्सिङ बेन्जिन विथ अ मिक्सचर अफ कङ्क्रेसन H2SO4 एन्ड कङ्क्रेसन HNO3 एट 60 डिग्री सेल्सियस फर 1.5 आवर। कङ्क्रेसन H2SO4 भनेको सल्फ्युरिक एसिड हो अनि कङ्क्रेसन HNO3 भनेको नाइट्रिक एसिड हो। नाइट्रोबेन्जिन ल्याबमा बनाउनको लागि कङ्क्रेसन सल्फ्युरिक एसिड र कङ्क्रेसन नाइट्रिक एसिडको मिक्सचरलाई बेन्जिनसँग 1 देखि लिएर 1.5 घण्टासम्म 60 डिग्री सेल्सियसको तापक्रमले हिट गर्नुपर्छ। यसको रियाक्सन बन्न जान्छ बेन्जिन प्लस कङ्क्रेसन H2SO4 र कङ्क्रेसन HNO3 तल 60 डिग्री सेल्सियस हिट, बेन्जिनको माथि NO2 प्लस H2O। यो भयो प्रिन्सिपल। प्रिन्सिपल लेखिसकेपछि प्रोसिजर लेख्नुपर्छ। अबाउट 60 ml of concretion HNO3 and 60 ml of concretion H2SO4 are mixed in the RV flask. Then 60 ml of benzene is added to it gradually by constant shaking and cooling after each addition. Temperature is kept below 60 degrees Celsius. When the whole nitrating mixture is mixed with benzene, then the mixture is heated in a water bath by refluxing below 60 degrees Celsius for 1 hour till the yellow oily layer of nitrobenzene appears. Procedure भनेको बनाउने विधि हो। नाइट्रोबेन्जिन बनाउने विधि के छ भन्दाखेरि सबभन्दा पहिलो हामीले 60 ml कङ्क्रेसन HNO3 र 60 ml कङ्क्रेसन H2SO4 एउटा आरबी फ्लास्कमा लिएर मिश्रण गर्ने। त्यो मिश्रणलाई नाइट्रेटिङ मिक्सचर भनिन्छ। त्यसपछि 60 ml बेन्जिन लिने अनि नाइट्रेटिङ मिक्सचरमा बिस्तारै चिसो पार्दै र हलाउँदै मिलाउने। टेम्परेचर 60 डिग्री सेल्सियसमा नै राख्नुपर्छ। जब सबै नाइट्रेटिङ मिक्सचर बेन्जिनमा एड गरिसकेपछि तब त्यो मिश्रणलाई
वाटर बाथमा हिट गर्ने 60 डिग्री सेल्सियसको तापक्रमले 1 घण्टासम्म। 60 डिग्री सेल्सियस भन्दा बढी टेम्परेचर हुन भएन, नत्र अर्को कम्पाउन्ड बन्न जान्छ। त्यसपछि अप्पर लेयरमा येलो ओइली लेयर फर्म हुन्छ जुन इम्प्योर नाइट्रोबेन्जिन बन्न जान्छ। यति लेखिसकेपछि फिगर बनाउनु पर्छ। स्क्रिनमा देखिरहेको होला फिगर ल्याब प्रिपरेसन अफ नाइट्रोबेन्जिन भनेर तल लेखेको छ। अब इम्प्योर नाइट्रोबेन्जिनलाई सेपरेट गर्नुपर्छ सेपरेटिङ फनेलको माध्यमबाट, अनि प्युरिफिकेसन गर्नुपर्छ। प्युरिफिकेसन भनेको शुद्धता हो। प्युरिफिकेसनमा के लेख्नुपर्छ भन्दाखेरि द अप्पर लेयर अफ इम्प्योर नाइट्रोबेन्जिन इज सेपरेटेड बाई युजिङ सेपरेटिङ फनेल। First of all, it is washed with Na2CO3 to remove acidic impurities. Then it is washed with water for several times. Now it is dried over anhydrous CaCl2. Finally, nitrobenzene is purified by distillation at 208 degrees Celsius to 212 degrees Celsius with the help of air condenser. Na2CO3 भनेको सोडियम कार्बोनेट हो, अनि CaCl2 भनेको क्याल्सियम क्लोराइड हो। अप्पर लेयरमा बनेको इम्प्योर नाइट्रोबेन्जिनलाई सेपरेटिङ फनेलको माध्यमले सेपरेट गर्ने। सबभन्दा सुरुमा नाइट्रोबेन्जिनलाई सोडियम कार्बोनेट Na2CO3 ले वास गर्नुपर्छ, किनभने एसिडिक इम्प्युरिटिज हटाउनको लागि। त्यसपछि पानीले धेरै पटक वास गर्नुपर्छ अनि सुक्खा क्याल्सियम क्लोराइड राखेर ड्राई गर्नुपर्छ। फाइनली लास्टमा एयर कन्डेन्सरको मद्दतले 208 डिग्री सेल्सियसदेखि 212 डिग्री सेल्सियसमा डिस्टिल गरेर प्युरिफाई गरिन्छ, अनि यसरी प्योर नाइट्रोबेन्जिन बनाइन्छ। यति लेखिसकेपछि प्युरिफिकेसन अफ नाइट्रोबेन्जिनको एउटा सफा चित्र पनि बनाउनु पर्छ। स्क्रिनमा देखेको जस्तै एउटा सफा चिटिक्क चित्र बनाउनु पर्छ। चित्र बनाइसकेपछि लाइभ प्रिपरेसन अफ नाइट्रोबेन्जिन सकिन्छ। अब प्रोपर्टिज अफ नाइट्रोबेन्जिन लेख्नु पर्छ। नाइट्रोबेन्जिनको दुईवटा प्रोपर्टिज हुन्छ, एउटा फिजिकल प्रोपर्टिज, अर्को केमिकल प्रोपर्टिज। हामीले दुईटै प्रोपर्टिज लेख्नुपर्छ। फिजिकल प्रोपर्टिजमा के लेख्नुपर्छ भन्दाखेरि नाइट्रोबेन्जिन इज अ लाइट येलो फ्लुइड, इट्स बोइलिङ पोइन्ट 211 डिग्री सेल्सियस, इट स्मेल्स लाइक बिटर एलमन्ड्स, इट इज इनसोलुबल इन वाटर एन्ड सोलुबल इन अर्ग्यानिक सोल्भेन्ट सच एज अल्कोहल, इथर एन्ड बेन्जिन। मतलब नाइट्रोबेन्जिन एउटा लाइट येलो फ्लुइड हो जसको बोइलिङ पोइन्ट 211 डिग्री सेल्सियस हो। नाइट्रोबेन्जिन तितो बदामको गन्ध जस्तो गनाउँछ। यो पानीमा घुल्न सक्दैन, तर अर्ग्यानिक कम्पाउन्ड्समा घुल्न सकिन्छ, जस्तै अल्कोहल, इथर र बेन्जिनमा घुल्न सकिन्छ। फिजिकल प्रोपर्टिज लेखिसकेपछि केमिकल प्रोपर्टिज लेख्नुपर्छ। केमिकल प्रोपर्टिजमा जति पनि पोसिबल रियाक्सनहरू छ नाइट्रोबेन्जिनको त्यो सबै लेख्नुपर्छ। पहिलो रियाक्सन रहेको छ हेलोजिनेसन। द रियाक्सन अफ नाइट्रोबेन्जिन एन्ड क्लोरिन इन द प्रेजेन्स अफ हेलोजिन्स गिव्स मेटाक्लोरोनाइट्रोबेन्जिन। नाइट्रोबेन्जिनलाई हेलोजिनको प्रेजेन्समा क्लोरिनसँग रियाक्सन गरायो भने मेटाक्लोरोनाइट्रोबेन्जिन बन्छ, अनि बाई प्रोडक्ट H2O बन्न जान्छ। FeCl3 भनेको हेलोजिन हो। अर्को केमिकल प्रोपर्टिज रहेको छ नाइट्रेसन। Nitrobenzene gets meta-dinitrobenzene when it is heated to about 100 degrees Celsius with a mixture of concretion H2SO4 and concretion HNO3. नाइट्रोबेन्जिन मेटा-डाइनाइट्रोबेन्जिन बनाउँछ जब यसलाई कङ्क्रेसन H2SO4 र कङ्क्रेसन HNO3 को मिश्रणसँग 100 डिग्री सेल्सियसको तापक्रमले हिट गर्छ। हिटिङ टु मोर देन 100 डिग्री सेल्सियस प्रोड्युसेस ट्राइनाइट्रोबेन्जिन which is a strong explosive material. 100 डिग्री सेल्सियस भन्दा बढी हिट गर्यो भने यसले ट्राइनाइट्रोबेन्जिन बनाउँछ जुन धेरै खतरनाक हुन्छ। अर्को केमिकल प्रोपर्टिज रहेको छ सल्फोनेसन। When nitrobenzen is heated to about 100 degree Celsius with gentle H2SO4 then it forms meta-nitrobenzene sulfonic acid. जब नाइट्रोबेन्जिनलाई साधारण सल्फ्युरिक एसिडसँग 100 डिग्री सेल्सियसमा हिट गर्यो भने तब मेटानाइट्रोबेन्जिन सल्फ्युनिक एसिड बनाउँछ। अर्को केमिकल प्रोपर्टिज रहेको छ रियाक्सन विथ नाइट्रो ग्रुप। यो भनेको रिडक्सन इन डिफ्रेन्ट मिडियम हो। मतलब नाइट्रोबेन्जिनलाई डिफ्रेन्ट मिडियममा रिड्युस्ड गर्यो भने डिफ्रेन्ट प्रोडक्ट बनाउँछ। पहिलो रहेको छ रिडक्सन इन एसिडिक मिडियम। नाइट्रोबेन्जिन अन रिडक्सन विथ मेटल्स लाइक जिंक, आइरन, टिन इन द प्रेजेन्स अफ HCl गिव्स एनाइलिन। नाइट्रोबेन्जिनलाई HCl को प्रेजेन्समा टिन, आइरन वा जिंकसँग रिड्युस गर्यो भने
अथवा ट्रिट गर्यो भने अथवा रियाक्ट गर्यो भने एनाइलिन बनाउँछ। अब यहाँ 6 वटा हाइड्रोजन किन छ त्यो जान्नको लागि च्यानल सब्स्क्राइब गर्नु। हामी कुनै अर्को एपिसोडमा यसको बारेमा अध्ययन गरौँला। अर्को रिएक्सन रहेको छ रिडक्सन इन न्यूट्रल मिडियम। फेनाइल हाइड्रोजाइल अमाइन इज ओब्टेन्ड when nitrobenzene is reduced by zinc and aqueous NH4Cl solution. Same product is obtained by the reaction of AlHg pair or zinc copper pair and water. NH4Cl भनेको एमोनियम क्लोराइड हो अनि AlHg भनेको अल्युमिनियम मर्करी हो। नाइट्रोबेन्जिनलाई जिंक र सुखा एमोनियम क्लोराइड मतलब एक्वस NH4Cl सोलुसनसँग रिड्युस गरायो भने फेनाइल हाइड्रोजाइल अमाइन बनाउँछ। जिंक कपर पेयर वा अल्युमिनियम मर्करी पेयरसँग पनि H2O लाई रिएक्सन गरायो भने फेनाइल हाइड्रोजाइल अमाइन बनाउँछ। अर्को रिएक्सन रहेको छ रिडक्सन इन अल्कालाइन मिडियम। नाइट्रोबेन्जिन अन रिडक्सन इन अल्कालाइन मिडियम गिव्स डिफरेंट प्रोडक्ट्स डिपेन्डिङ अन नेचर अफ रिड्युसिङ एजेन्ट्स युज्ड। नाइट्रोबेन्जिनलाई अल्कालाइन मिडियममा रिड्युस गर्यो भने डिफरेंट प्रोडक्ट्स बनाउँछ व्हाइल युजिङ डिफरेंट रिड्युसिङ एजेन्ट्स। यसमा 2 वटा नाइट्रोबेन्जिन इन्भल्भ हुन्छ। हाइड्राएजोबेन्जिन इज ओब्टेन्ड बाई द रिडक्सन अफ नाइट्रोबेन्जिन बाई जिंक एन्ड एक्वस NaOH। नाइट्रोबेन्जिनलाई अल्कालिन मिडियममा जिंक र एक्वस NaOH सँग रिड्युस गरायो भने हाइड्राएजोबेन्जिन बनाउँछ। यसको रिएक्सनको बारेमा हामी कुनै अर्को एपिसोडमा डिटेलमा कुरा गर्छौँ। NaOH भनेको सोडियम हाइड्रोक्साइड हो। Azobenzene is obtained by the reaction of nitrobenzene by zinc and NaOH in C2H5OH। नाइट्रोबेन्जिनलाई अल्कालिन मिडियममा जिंक र NaOH इन अल्कोहलसँग रिड्युस गरायो भने एजोबेन्जिन बनाउँछ। C2H5OH भनेको इथाइल अल्कोहल हो। एजोअक्सीबेन्जिन इज ओब्टेन्ड बाई द रिडक्सन अफ नाइट्रोबेन्जिन बाई NaOH and Na2ASO3 और सोडियम अर्सेनाइट। नाइट्रोबेन्जिनलाई अल्कालिन मिडियममा NaOH र Na2ASO3 सँग रिडक्सन गरायो भने एजोअक्सीबेन्जिन बनाउँछ। यो सबै रिएक्सनको बारेमा हामी कुनै अर्को एपिसोडमा डिटेलमा अध्ययन गरौँला। यति लेखिसकेपछि ग्रुप सी को दोस्रो क्वेसन सकिन्छ। ग्रुप सी को अर्को अनि लास्ट क्वेसन रहेको छ राइट सर्ट नोट्स अन एनी टू। यो क्वेसनमा 3 वटा अप्सन्स दिइएको छ जसमध्ये हामीले कुनै 2 वटाको मात्र एन्सर दिनुपर्ने हुन्छ। तर हामी यहाँ 3टैको बारेमा अध्ययन गर्छौँ। यसमा एउटा क्वेसनको बापत हामी 5 मार्क्स पाउँछौँ। पहिलो क्वेसन रहेको छ ओजोन लेयर डिप्लेसन। ओजोन लेयर डिप्लेसनमा के लेख्नुपर्छ भन्दाखेरि ओजोन लेयर इज प्रोटेक्टिभ कभरिङ लेयर अफ एटमोस्फियर अराउन्ड द अर्थ व्हिच प्रिभेन्ट्स द एन्ट्री अफ अल्ट्राभायोलेट रेज इन्टु द अर्थ सर्फेस फ्रम सन। Hence, it reduces solar radiation and protects living organisms here on Earth. When chlorine and bromine atoms come into contact with ozone in the atmosphere, they destroy 1 lakh ozone molecules. Stratospheric ozone depletion leads to an increase in UV radiation that reach to the Earth's surface, where it can disrupt biological process and damage a number of materials. ओजोन लेयर अर्थको एटमोस्फियरमा रहेको प्रोटेक्टिभ कभरिङ लेयर हो जसले सूर्यबाट आएको अल्ट्राभायोलेट रेजलाई पृथ्वीको सर्फेसमा आउनबाट बचाउँछ। सो ओजोन लेयरले पृथ्वीमा भएको लिभिङ अर्गानिजम्सलाई सोलार रेडिएसनबाट बचाउँछ। जब क्लोरिन र ब्रोमिन एटम्स ओजोन लेयरको कन्ट्याक्टमा आउँछ तब तिनीहरूले 1 लाख ओजोन मोलिक्युल्सलाई डिस्ट्रोय गरिदिन्छ अनि ओजोन लेयर पातलो भइहाल्छ जसले गर्दा सूर्यबाट आएको अल्ट्राभायोलेट रेज पृथ्वीको सतहमा पुग्छ अनि बायोलोजिकल प्रोसेसलाई नष्ट गरिदिन्छ अनि धेरै प्रकारका समस्याहरू उत्पन्न गर्छ। जस्तै क्लाइमेट चेन्ज गरिदिन्छ, छालाको क्यान्सर गराउँछ, बालीनालीको उत्पन्नलाई कम गरिदिन्छ, बिरुवा र जनावरको जिनलाई राम्ररी विकसित हुन दिँदैन। यति लेखिसकेपछि पहिलो क्वेसन सकिन्छ। अब लागौ दोस्रो क्वेसन तर्फ। दोस्रो क्वेसन रहेको छ एयर पोल्युसन एन्ड इट्स इफेक्ट। एयर पोल्युसन अनि इट्स इफेक्टमा सबभन्दा पहिला एयर पोल्युसनको बारेमा अलिकति लेख्नुपर्छ अनि त्यसपछि
इफेक्ट्सको बारेमा लेख्नुपर्छ। एयर पोल्युसन इज एन अनडिसेरेबल चेन्ज इन फिजिकल, केमिकल एन्ड बायोलोजिकल क्यारेक्टरिस्टिक्स अफ एयर द्याट कजेज द हार्मफुल इफेक्ट अन इन्भाइरोमेन्ट। The substance that causes the pollution is called pollutant. It also damages buildings. Pollutant in the air take many forms. They can be gases, solid particles, or liquid droplets. Air pollution causes ozone layer depletion, global warming, and also causes acid rain. वायु प्रदूषण भनेको वायुमा भएको फिजिकल, केमिकल र बायोलोजिकल परिवर्तन हो जसले वातावरणलाई हानि पुर्याउने काम गर्छ। पोल्युसन ल्याउने कारणलाई पोल्युटेन्ट भन्छ, मतलब प्रदूषक भनिन्छ। वायु प्रदूषणले बिल्डिङ्सलाई पनि ड्यामेज गर्छ। हावामा पोल्युटेन्ट्स धेरै फर्ममा हुन्छ। यो ग्यासमा पनि हुन सक्छ, ठोस पदार्थमा पनि हुन सक्छ र तरल थोपामा पनि हुन सक्छ। वायु प्रदूषणले ओजोन लेयरलाई पातलो बनाउँछ, ग्लोबल वार्मिङ गराउँछ र एसिड रेन पनि गराउँछ। यति लेखिसकेपछि इफेक्ट्स अफ एयर पोल्युसन लेख्नुपर्छ। इफेक्ट अफ एयर पोल्युसनमा के लेख्नुपर्छ भन्दाखेरि नम्बर 1 इफेक्ट्स अन ह्युमन। डस्ट एन्ड स्मोक कज अस्थमा, हार्ट डिजिज, लङ क्यान्सर एन्ड रेस्पिरेटरी डिजिज सच एज इम्फाइसेमा ड्यू टु अटोमोबाइल एक्जस्ट। इट अफेक्ट्स चिल्ड्रेन ब्रेन। कैडमियम कजेज लिवर डैमेज अकर्स ड्यू टु सिगरेट स्मोकिङ। It also damages people's nerves and kidneys. Number 2, effects on animal. Air pollution causes irritation and responsible for various diseases in dogs and cats. Acid rain affect the whole system of animals. Excessive ultraviolet radiation causes cancer in wildlife. Number 3, effects on plants. Dust and smoke settle on the leaves of plants and reduce sunlight, which reduces photosynthesis system. Air pollution affects the growth of teeny plants. Due to air pollution, plants get discolored. धुलो र धुवाको कारणले मान्छेहरूमा आस्थमा, मुटु रोग, फोक्सोको क्यान्सर र श्वास प्रश्वासको रोगहरू जस्तै इम्फाइसेमा गराउँछ। गाडीहरूबाट निस्केको धुवाले बच्चाहरूको दिमागमा असर पार्छ। चुरोटको सेवनबाट निस्केको धुवाले लिभर ड्यामेज गर्छ। वायु प्रदूषणले मानिसहरूको किडनी र ब्रेनमा पनि असर पार्छ। वायु प्रदूषणले कुकुर र बिरालोहरूमा धेरै प्रकारका रोगहरू उत्पन्न गर्छ। वायु प्रदूषणले एसिड रेन गराउँछ जसले जनावरको पुरै प्रणालीमा असर पार्छ। वायु प्रदूषणले ओजोन लेयरलाई पातलो बनाउँछ जसले गर्दा युभी रेडिएसन पृथ्वीको सतहमा आई जनावरहरूमा विभिन्न किसिमको क्यान्सर गराउँछ। धुलो र धुवा बिरुवाहरूको पातमा गएर बस्छ जसले गर्दा सूर्यको प्रकाश पातमा पर्दैन अनि फोटोसिन्थेसिस हुन पाउँदैन। वायु प्रदूषणले गर्दा बिरुवाहरूको रङ परिवर्तन हुन्छ। यति लेखिसकेपछि दोस्रो क्वेसन सकिन्छ। अब लागौ लास्ट क्वेसन तर्फ। लास्ट क्वेसन रहेको छ ल्याबोरेटरी प्रिपेरेसन अफ कार्बन मोनोअक्साइड। ल्याबोरेटरी प्रिपेरेसन अफ कार्बन मोनोअक्साइडमा के लेख्नुपर्छ भन्दाखेरि कार्बन मोनोअक्साइड ग्यास इज भेरी टक्सिक ग्यास। It is highly reactive in nature. It is insoluble in water. It is colorless, odorless and tasteless. It is neither acidic nor basic. Hence it is neutral gas. कार्बन मोनोअक्साइड ग्यास बहुत टक्सिक हुन्छ, मतलब जहरिलो हुन्छ। यो धेरै रियाक्टिभ हुन्छ। यो पानीमा घुल्न सक्दैन। यसको न कुनै कलर हुन्छ, न कुनै गन्ध हुन्छ र कुनै टेस्ट पनि हुँदैन। जसले टेस्ट गर्छ त्यो बाँच्न सक्दैन, सो तपाईहरु टेस्ट नगर्नु होला। यति लेखिसकेपछि थ्योरी लेख्नु पर्छ। थ्योरीमा के लेख्नु पर्छ भन्दाखेरि कार्बन मोनोअक्साइड ग्यास इज प्रिपेयर्ड इन द ल्याबोरेटरी बाई हिटिङ ऑक्सैलिक एसिड क्रिस्टल्स विथ concretion H2SO4. Carbon monoxide and carbon dioxide both gas are produced from the reaction. कार्बन मोनोअक्साइड ग्यास ल्याबमा बनाउनको लागि अक्जेलिक एसिडलाई कन्सन्ट्रेटेड सल्फ्युरिक एसिडसँग हिट गर्नुपर्छ। यो प्रक्रियाले कार्बन मोनोअक्साइड र कार्बन डाइअक्साइड दुईटै बनाइन्छ। यसको रिएक्सन बन्न जान्छ अक्जेलिक एसिड प्लस कन्सन्ट्रेटेड H2SO4 CO प्लस CO2 प्लस H2O डट H2SO4। अक्जेलिक एसिड भनेको C2H2O4, कङ्क्रेसन H2SO4 भनेको सल्फ्युरिक एसिड, CO भनेको कार्बन मोनोअक्साइड, CO2 भनेको कार्बन डाइअक्साइड। थ्योरी लेखिसकेपछि प्रोसिजर लेख्नुपर्छ।
प्रोसिजरमा के लेख्नुपर्छ भन्दाखेरि अ राउन्ड बटम्ड फ्लास्क इज टेकन विच कन्जिस्ट्स अक्जेलिक एसिड एन्ड फ्रम थिस्टल फनेल कन्सन्ट्रेटेड H2SO4 इज सप्लाइड एन्ड हिटेड द रिएजेन्ट्स रियाक्ट फर्मिङ कार्बन मोनोअक्साइड एन्ड कार्बन डाइअक्साइड द मिक्सचर इज पास्ड थ्रू द डिलिभरी ट्युब टु द वुल्फ्स बोटल विच कन्जिस्ट NaOH द सोडियम हाइड्रोक्साइड एब्जर्ब्स कार्बन डाइअक्साइड फर्मिङ सोडियम बाइकार्बोनेट। एउटा राउन्ड बटम भएको फ्लास्क लिनुपर्छ जसमा अक्जालिक एसिडको क्रिस्टल फर्म राख्नुपर्छ र थिस्टल फनेलको माध्यमबाट कन्सन्ट्रेटेड H2SO4 राखेर हिट गर्नुपर्छ। हिट गर्दा रिएजेन्ट्सले कार्बन मोनोअक्साइड र कार्बन डाइअक्साइड दुईटै बनाउँछ। बनेको मिश्रण डिलिभरी ट्युब हुँदै वुल्फ्स बोतलमा जान्छ जसमा सोडियम हाइड्रोक्साइड राखेको हुन्छ। सोडियम हाइड्रोक्साइडले कार्बन डाइअक्साइडलाई एब्जर्ब गरेर सोडियम बाइकार्बोनेट बनाउँछ। यसको रिएक्सन बन्न जान्छ NaOH प्लस CO2 NaHCO3। NaOH भनेको सोडियम हाइड्रोक्साइड हो, NaHCO3 भनेको सोडियम बाइकार्बोनेट हो। द कार्बन मोनोअक्साइड डज नट डिजल्भ इन वाटर, hence it passed out and gets collected at the gas jar by downward displacement of water as it is insoluble in water। कार्बन मोनोअक्साइड पानीमा घुल्न सक्दैन, सो कार्बन मोनोअक्साइड बाहिर जान्छ अनि एउटा ग्यास जारमा कलेक्ट हुन्छ जसको तल पानी राखिएको हुन्छ अनि यसरी नै कार्बन मोनोअक्साइड बनाइन्छ। एउटा सफा चित्र पनि बनाउनु पर्छ। स्क्रिनमा देखेको जस्तै एउटा सफा चिटिक्क चित्र बनाउनु होला। यति लेखिसकेपछि ग्रुप सी को सबै क्वेशन सकिन्छ। यो भिडियो लामो बन्न गएकोमा म यो भिडियो यहीँ र्याप अप गर्छु। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। यदि तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने त्यो रेड कलरको सब्स्क्राइब बटन टच गरेर सपोर्ट गरिदिनु होला। अब अर्को एपिसोडमा हामी ग्रुप बी मा सोधिएको क्वेशन्सको बारेमा अध्ययन गरौँला। फेसबुक, इन्स्टाग्राम, टिकटक, ट्विटर दुनियाँभरको प्लेटफर्ममा तपाईहरुले सिटिभिटी ह्याक्सलाई फलो गर्न सक्नुहुन्छ। लिंक डिस्क्रिप्सनमा छ। हस्, थ्यांक यू, किप बिङ असम।